The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाई शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले स्थानीय तह पुनर्संरचना सम्बन्धमा राजनीतिक दल तथा स्थानीय तह पुनर्संरचना आयोगबीच देखिएको विवादका सम्बन्धमा कुराकानी गर्दैछौं। कुराकानीका लागि आज मसँग हुनुहुन्छ स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेल। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 29 930, टेलिफोन नम्बर पुनः पटक 55 29 930 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। पछिल्लो समय स्थानीय तह पुनर्संरचनालाई लिएर दलहरू निकै ध्रुवीकृत भइरहेका छन्। बालानन्द पौडेल संयोजकत्वको पुनर्संरचना आयोगले 565 स्थानीय तह निर्धारण गरेपछि यो संख्यालाई लिएर दलहरू विभाजित भएका हुन्। सत्ता घटक प्रमुख दल नेपाली कांग्रेसले स्थानीय निकायको संख्या 1000 भन्दा बढ़ी हुनुपर्ने बताएको छ भने वर्तमान गठबन्धनलाई सहयोग गरेको मधेसी मोर्चाले स्थानीय पुनर्संरचनाको काम नै रोक्न माग गरेको छ। प्रमुख प्रतिपक्षी एमाले आयोगले निर्धारण गरेको 565 कै संख्यालाई आधार मान्नुपर्ने बताएको छ। स्थानीय तह निर्धारण सम्बन्धमा दलहरूबीच विवाद भइरहँदा यसले निर्वाचनमा पार्ने प्रभावका साथै अब स्थानीय निकायको संख्या फेरबदल हुन्छ कि हुँदैन, आज हामी यस्तै विषयमा कुराकानी गर्नेछौं। कुराकानीका लागि आजका अतिथि स्थानीय निकाय पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेल हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पौडेलजी नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। स्थानीय निकाय पुनर्संरचनालाई निकै विवादित बनाउनु भयो नि, किन? होइन, त्यस्तो विवादितै पनि होइन। अब यो भनौँ न, पुनर्संरचना भनेको ज्यादै नै दूरगामी प्रभाव राख्ने विषय हो। त्यसैले यसमा सबैको चासो हुनु, यसमा सुझावहरू आउनु, आफ्ना क्रिया प्रतिक्रियाहरू जनाउनु स्वाभाविक हो नि। त्यही प्रोसेसबाटै यो गुज्रिनुपर्छ र त्यही नै भइरहेको छ। तपाईले यो संख्या निर्धारण गर्दाखेरि अलिकति पर्याप्त रूपमा छलफल नगरिकन स्थानीय निकायमा गएर चाहिँ यो विषयमा प्रशस्त मात्रामा बहस नगरिकन हचुवाको भरमा 565 निकाय चाहिँ तोकिदिनु भयो भन्ने गुनासो पनि आरोप पनि आइरहेछ। त्यस्तो होइन, वास्तवमा यो आरोपलाई हामी स्वीकार गर्दैनौं। किन भन्दाखेरि हामीलाई जे जति समय उपलब्ध थियो त्यो उपलब्ध समयलाई अधिकतम हिसाबले हामीले उपयोग गर्यौं र हामीले के गर्यौं भन्दाखेरि करिब 1300-1400 जना विभिन्न व्यक्तिहरूसँग, विज्ञहरूसँग, राजनीतिक पार्टीहरूसँग, सभासदज्यूहरूसँग हामीले छलफल गर्यौं र हामीले छलफलमा के भने भन्दाखेरि यो पुनर्संरचना किन हुन गइरहेछ, संविधानले के व्यवस्था गर्यो र के आधारमा यसको पुनर्संरचनाको हामी खाका कोर्दैछौं भन्ने हिसाबले हामीले ती कुराहरू राख्यौं र त्यसमा उहाँहरूको प्रतिक्रियाहरू लियौं र हामीले 75 जिल्लामा हामी जान सकेनौं यो मापदण्ड बनाउँदै गर्दाखेरि। तर हामीले भनौं न 75 जिल्लाका स्थानीय विकास अधिकारीहरूसँग पनि हामीले सुझावहरू लियौं र कतिपय जिल्लाहरूमा आयोग पनि पुगेर सुझावहरू लियो र त्यो आधारमा हामी केन्द्रमा प्राप्त तथ्याङ्कहरूलाई पनि विश्लेषण गर्यौं र त्यसले एउटा स्ट्यान्डर्ड मात्रै तोकेको हो, मापदण्ड मात्रै तोकेको हो र यसको आधारमा पुनर्संरचना गर्ने काम त अब स्थानीय तहमा नै बल्ल सुरु भएको छ। यो चाहिँ सीमाङ्कन गर्ने, त्यसलाई कसरी मिलाउने भन्ने कुराहरू, त्यसको वडा विभाजन गर्ने, त्यसको नामाकरण गर्ने, त्यसको केन्द्र तोक्ने लगायतका सम्पूर्ण कामहरू स्थानीय तहबाट नै हुन्छ, यो जिल्ला तहबाट हुन्छ। त्यसले गर्दाखेरि हामीले के भने एउटा राष्ट्रिय रूपमा एउटा मापदण्ड तोक्ने, त्यसका चाहिँ अपवादहरूलाई पहिचान गर्ने कामसम्म गर्यौं र त्यही आधारमा चाहिँ अब स्थानीय तहमा कसरी गर्दा त्यो सबैभन्दा उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ स्थानीय तहबाटै हुन्छ। त्यसैले हामीले त्यो खालको विधि अपनाएका छौं। हजुर, श्रोतालाई एउटा जानकारी, अघि हामीले प्रश्न टिपाउनका लागि 55 29 930 नम्बर दिएका थियौं। प्राविधिक गडबडीका कारण हामीले नम्बर परिवर्तन गरेका छौं। पछिल्लो नम्बर 55 41 905। आदरणीय श्रोता, तपाईले प्रश्न टिपाउनका लागि 55 41 905 मा टेलिफोन गर्न सक्नुहुन्छ। म फेरि पौडेल सरसँग जान चाहे। राज्य अब संहितामा गइसकेपछि स्थानीय निकाय कस्तो हुने, जनताले पाउने सेवा सुविधा के हुने भन्ने कुरामा सचेत हुनु त स्वाभाविक नै होला। त्यो गर्नुपर्ने
पर्छ होला। तपाईहरू केन्द्रमा बसेर विशेष गरी अब यो तपाईलाई लागेको आरोप भने चाहिँ नेपालको नक्सा लिएर स्केल र शिक्षा कलम बोकेर स्थानीय निकाय विभाजन गर्नुभयो, यसले चाहिँ जनचासोको विषयलाई सम्बोधन गर्न सकेन भन्ने चाहिँ मुख्य आरोप तपाईलाई लागेको थियो। हजुर, वास्तवमा यो कुरा सत्य होइन। किन सत्य होइन भने हामीले त्यो पेन्सिल र नक्सा लिएर कोरेकै छैनौं। यो कोर्ने काम चाहिँ स्थानीय तहमा नै भनेका छौं हामी। हो, किनभने त्यो चाहिँ जिल्लामा त प्राविधिक समिति छ र त्यो प्राविधिक समितिले विभिन्न राजनीतिक पार्टीहरू, त्यहाँका बुद्धिजीवीहरू, त्यहाँका सरकारवालाहरू, जनप्रतिनिधिहरू, पूर्व जनप्रतिनिधिहरू सबैलाई राखेर यो गर्नुहोस् भनेर भनेका छौं। त्यसैले यो काठमाडौँमा बसेर यो कोरिएको हुँदै होइन। हामीले त एउटा मापदण्ड बनायौं र त्यो मापदण्डको आधारमा त्यो नक्सा कोर्नलाई त हामीले स्थानीय तहमै भनेका छौं नि। जस्तो अब अघिल्लो सरकारले आगामी मक्सिरभित्र निर्वाचन गराउने चाहिँ तयारी स्वरूप तपाईलाई चैत 2 गते तपाईहरुको गठन भयो, तपाईहरुको संगठन भनौं अब तपाईको नेतृत्वमा चाहिँ एउटा समिति बन्यो। त्यो निकायलाई चाहिँ अब छिटो प्रतिवेदन देऊ र हामी जसरी पनि मक्सिरभित्र निर्वाचन गर्छौं भनेर उहाँले भनेकै आधारमा छिटो तपाईहरुले चाहिँ पर्याप्त अध्ययन अनुसन्धान नगरिकनै निर्वाचन छिटो गराउने चाहिँ हेतुले नै चाहिँ पुनर्संरचनाको स्थानीय निकाय पुनर्संरचनाको संख्या तोक्नुभयो भन्ने कुरा पनि आइरहेछ। वास्तवमा अब यो हामीलाई समय चाहिँ अलिकति कम हो, त्यो कुरा चाहिँ हामीले मान्नै पर्छ। किनभने 1 वर्षको समय पनि हाम्रो लागि कम थियो। अरू देशको अनुभव हेर्नुभयो भने 4 वर्ष 5 वर्ष लगाएर यो कामहरू गरेको देखिन्छ। त्यसैले हामीलाई 1 वर्षको समय पनि कम थियो, तर हामीले 1 वर्षको समय पनि पूरा उपयोग गर्न पाएनौं। सुरुका 2 महिना जति हामीले घर खोज्ने, कर्मचारीको बन्दोबस्त गर्ने, यस्तै कुराहरूमा हाम्रो बित्यो र हामीले फागुनसम्म पनि हामीले टाइम पाएनौं। र हामीलाई के भनिएको छ अहिले पनि र हिजो पनि भन्दाखेरि अब चुनाव छिटो गर्ने संवैधानिक बाध्यता छ। अब 74 माघ 7 गते भन्दा अगावै 3टै तहको चुनाव गरिसक्नुपर्ने बाध्यता छ र स्थानीय तहको चुनाव नभएसम्म संघको पनि राष्ट्रिय सभाको चुनाव हुँदैन र राष्ट्रिय सभाको चुनाव नभएसम्म संघको प्रतिनिधि सभाको समानुपातिकको घोषणा गर्न सकिँदैन। त्यसले गर्दाखेरि स्थानीय तहको चुनावबाट नै चुनाव सुरु हुन्छ। त्यसैले जति सक्दो छिटो यसको प्रतिवेदन प्राप्त भयो हुन्थ्यो भन्ने सरकारको स्वाभाविक भनाइ लाग्यो हामीले संवैधानिक बाध्यताभित्र। त्यसैले त्यो बाध्यतालाई हामीले पनि रियलाइज गर्दै यसलाई छिटो गर्न सकिन्छ भने कतिपय कामलाई पछाडि सारेर यो संख्या र सिमानाको कामलाई अगाडि ल्याएको हामीले पक्कै हो। तपाईहरुले के आधारमा चाहिँ अब जस्तो स्थानीय निकाय पुनर्संरचना 565 तोक्दाखेरि चाहिँ यो जनसंख्यालाई मात्रै आधार बनाउनु भएको छ कि भौगोलिक आधारहरू पनि खोज्नु भएको छ? हजुर, वास्तवमा यो 565 संख्या भन्दा पनि यसका आधारहरूलाई हामीले हेर्नुपर्छ। वास्तवमा यो संख्या कुनै पिकअप गरेर अनि त्यो गरेको होइन। हामीले के गर्यौं भन्दाखेरि संविधानले के काम दिएको छ र यो स्थानीय सरकार भनौं न, स्थानीय सरकारै भनेको छ संविधानले यसलाई के काम दिएको छ भनेर हेर्यौं र यसलाई धेरै नै कामहरू संविधानले दिएको छ। सर्भिस डेलिभरीको, फ्रन्टलाइन सर्भिस डेलिभरीको सम्पूर्ण जिम्मा चाहिँ स्थानीय तहलाई लगाएको देखिन्छ। उसले त्यो कामहरू गर्न आफैले कानूनै बनाउन सक्छ। कानून बनाउने हैसियत सहितका यी सरकारको रूपमा चाहिँ संविधानले परिभाषित गरेको छ। त्यसैले हिजोको स्थानीय निकायको चाहिँ आँखाबाट हेर्यौं भने ठूलो गल्ती हुन्छ। त्यसैले यो अहिले संविधानले जुन स्थानीय सरकारको परिकल्पना गरेको छ त्यो सरकारको हैसियत ग्रहण गर्नलाई के कुरा चाहिन्छ भन्ने आधारमा यसको चाहिँ संरचनाको बारेमा हामीले छलफल गर्यौं। त्यो भइसके पछाडि यसको भूगोललाई हेर्यौं, हामीले जनसंख्यालाई हेर्यौं, सामाजिक संरचनालाई हेर्यौं, जातीय भाषिक सघनताका कुराहरूलाई, आय स्रोत, प्राकृतिक स्रोत, पानी ढलो, पूर्वाधारको विकास लगायतका तमाम कुराहरूलाई हेरेर हाम्रो भनौं न जनसंख्याको बनोट कस्तो छ, वितरण प्रणाली के छ, हाम्रो बसाई सराईको अवस्थाहरू के छ, यो सबै कुराहरूलाई हेरिसके पछाडि अनि हामीले हिमाल, पहाड़, तराई, भित्री मधेसका फरक मापदण्डहरू गर्यौं। त्यसमा पनि थुप्रै अपवादहरू छन् र ती अपवादहरूलाई पनि परिभाषित गर्यौं र यही आधारमा संविधानले परिकल्पना गरेको स्थानीय सरकार सञ्चालन गर्न, यो दिएको अधिकारहरूलाई प्रयोग गर्न सक्षम हुने गरी यो इकाई बनाउनुपर्छ, यी युनिटहरू बनाउनुपर्छ भन्ने हिसाबबाट चाहिँ हामीले यो पुनर्संरचनाको खाकालाई एउटा प्रारूप दियौं। खास गरी अब तपाईलाई म फेरि अब त्यही विषयमा जोड्न चाहे, विकेन्द्रीकरणको के सिद्धान्त तपाईहरुले अवलम्बन गर्नु भएको छ? जस्तो अब यो स्थानीय निकाय पुनर्संरचना गर्दाखेरि राजस्वको परिचालन कसरी गर्ने, स्रोत परिचालन कसरी गर्ने, यी विषयहरू पनि अलिकति तपाईहरुले मूल्याङ्कन गर्नुभएको होला नि?
हजुर, वास्तवमा हामीलाई ज्यादै अप्ठ्यारो पाटो त्यहाँ थियो कि यसले एकदमै राम्रो क्वेसन गर्नुभयो। किन भन्दाखेरि संविधानले भनौँ न यो राजस्वका केही स्रोतहरू उसले दर समेत तोकेर चाहिँ उठाउन सक्ने बन्दोबस्त अनुसूची 8बाट गरेको छ। त्यसको अलावा अरू राजस्वका स्रोतहरू धेरै जसो सङ्घमा छन् र त्यो चाहिँ फिस्कल ट्रान्सफर भन्छ, गभर्मेन्टल फिस्कल ट्रान्सफरको मार्फतबाट त्यो स्रोतहरू प्रदेश र स्थानीय सरकारमा जान्छ। त्यसैले त्यो प्रदेश र स्थानीय सरकारमा त्यो जाने मोडल के हुन्छ भन्ने कुरा चाहिँ संविधानले भन्दैन, केही आधारहरू दिएको छ। त्यसैले अब त्यसमा चाहिँ हामीले के आधारमा हामीले यसलाई व्याख्या गर्यौं भन्दाखेरि काम जहाँ जान्छ काम सँगसँगै त्योसँग सम्बन्धित स्रोत साधनहरू पनि त्यही जान्छ। त्यसैले त्यो काम स्थानीय सरकारमा गइसकेपछि त्यो कामको लागि अहिले जुन छुट्याइने पैसाहरू छ, मानव स्रोतहरू छ, ती सबै त्यहाँ जान्छन् भन्ने आधारमा, त्यो व्याख्याको आधारमा यो आयोगले त्यसरी बुझ्यो। तपाईलाई अझ सजिलो होला, तपाईहरूले निर्धारण गरेको स्थानीय निकायको परिकल्पना जुन छ अहिले 565 निकाय, यसको अब हैसियत चाहिँ के हुन्छ? जस्तो अब हामी संहितामा गइसकेपछि जिल्ला जिल्लाहरू चाहिँ हुँदैनन् होला, तपाईहरूले निर्धारण गरेको यो निकायको हैसियत अधिकार चाहिँ के हुन्छ? ज्यादै महत्वपूर्ण कुरा गर्नु। वास्तव यहीँनिर बुझाइमा हाम्रो समस्या छ। यी सरकारको हैसियत यिनले ग्रहण गर्छन्, त्यहाँ व्यवस्थापिका हुन्छ, त्यहाँ कार्यपालिका हुन्छ, त्यहाँ न्यायपालिका हुन्छ, स्थानीय अदालतको पनि व्यवस्था गरेको छ। र यिनले चाहिँ ती कामहरू जुन अनुसूची 8ले दिएका 22वटा कामहरू छन्, त्यो काम चाहिँ संविधानसँग नबाजिने गरी आफैले कानून बनाएर त्यो अधिकारको प्रयोग गर्छ। जस्तै उदाहरणको लागि भनौँ न, अहिले तपाईँ घर जग्गा धनी पूर्जा लिनु पर्यो भने मालपोत कार्यालय जिल्ला सरमुकाममा जानुपर्छ। अब त्यो अधिकार चाहिँ स्थानीय सरकारलाई नै दिएको छ। आज तपाईँले एउटा सानो कुलो बनाउन, एउटा योजना बनाउनु पर्यो भने त्यहाँ त खर्च उठाएर दूर दराजका मान्छेहरू खर्च उठाएर योजना आयोगमा धाउँछन् है। योजना आयोगमा आएर योजना आयोगको सदस्य, उपाध्यक्ष, मन्त्रीहरूको घर दैलो काठमाडौँमा आएर यो योजना पारिदिनु पर्यो, यो राखिदिनु पर्यो भनेर लबिङ गरेको मलाई थाहा छ। अब यो चाहिँ भनौँ न उनीहरू त्यहीँ बसेर योजना बनाउँछन् र केन्द्रले चाहिँ भनौँ न संघले त्यो उठेको राजस्वबाट जुन एउटा निश्चित सिद्धान्तको आधारमा त्यो रकम चाहिँ स्थानीय सरकारमा पठाउँछ र त्यो रकमबाट योजनाहरू बनाउने, त्यसलाई कार्यान्वयन गर्ने, त्यसको प्राथमिकीकरण गर्ने सबै काम चाहिँ स्थानीय सरकारले गर्छ। भनिसके पछाडि अहिले जिल्लाबाट भइरहेका धेरै कामहरू, सबै जसो कामहरू, त्यस्तै गरिकन अञ्चलबाट भएका, क्षेत्रीय कार्यालयबाट भएका, सिंहदरबारबाट भएका कामहरू पनि अब स्थानीय सरकारबाट हुने भयो। यो संविधानमा जुन 22वटा अनुसूची 8 र अनुसूची 9मा भएका कामहरू छन्, ती कामहरू त्यहीँबाट हुने भयो। त्यसैले अब तपाईँले यसरी पनि भन्दा हुन्छ, जस्तो अहिले बानेश्वरमा बसेर कानून बनाउनुहुन्छ नि, हो त्यो बानेश्वरमा बसेर कानून बनाउने अधिकार पनि त्यो अनुसूचीमा भएका अधिकारको हकमा चाहिँ स्थानीय सरकारमै। हजुर पौडेलजी, जस्तो अब राज्य अत्यन्तै केन्द्रीकृत भयो, विकास चाहिँ सिंहदरबारमा केन्द्रित भयो, कर्णालीमा पुग्न सकेन भन्ने चाहिँ त्यही चाहिँ त्यो राज्य चाहिँ सर्वसाधारणमा पुगेन, कर्णालीका नागरिकलाई पुग्न सकेन, नागरिकमा पुग्न सकेन भनेर नै संहिताको अवधारणा आएको होला सायद। अब 3157 हाराहारीमा गाविसलाई तपाईँले 556मा धार्नु भएको छ। सुगम ठाउँमा त स्थानीय निकाय गाभिनु ठिकै होला, नगरपालिकाभित्र पूर्वाधार पुगेका ठाउँमा त यो ठिकै नै होला, तर जुम्ला, हुम्ला, कर्णालीका जिल्लामा यो कतिको सम्भव छ? संहितामा सर्वसाधारणले पाउने सेवा र सुविधा तथा अधिकारलाई उनीहरूको नजिक पुर्याउनु पर्ने ठाउँमा अब यो गाविस गाभिएपछि त झन टाढा पुग्ने भयो नि। हजुर, मैले यहाँनिर एकदमै प्रश्न पार्ने ज्यादै महत्वपूर्ण प्रश्न यहाँले उठाउनु भयो। जस्तो अहिलेको गाउँ विकास समितिले के गरिरहेको छ भन्दाखेरि उसले पञ्जीकरण गर्छ, जन्म मृत्यु बसाई सराईको दर्ता गर्छ, सामाजिक सुरक्षा भत्ता वितरण गर्छ र सिफारिस गर्छ, केही नागरिकता राहदानी नाता प्रमाणित गर्छ, घर जग्गा मूल्याङ्कन गर्छ, सरजमिन गर्छ, म्याद तामेली अदालतको। त्यस्तै गरिकन यो उसबाट आएको नेपाल सरकारले दिएको अनुदानबाट चाहिँ सानातिना पूर्वाधारको काम गर्छ। अहिले गरिरहेको काम यिनै नै हो। र हामीले के भन्यो भने साविका गाउँ विकास समितिहरूको केन्द्र जहाँ छ त्यो कम्तीमा पनि एउटा वडा हुन्छ, त्यो एउटा सेवा केन्द्रको रूपमा रहन्छ र यी जति पनि अहिले मैले भने नि यी कामहरू, अहिलेको साविका गाउँ विकास समितिले गरेका कामहरू, यी कामहरू चाहिँ त्यहीँबाट हुन्छ। आयोगको पहिलो निर्णय यही नै हो। नेपाल सरकारले पनि हामीलाई त्यो सेवा केन्द्र बनाउने गरी गर भनेर भनेको छ। भनिसके पछाडि यो सेवा त त्यही नै रह्यो। अहिलेको साविका गाउँ विकास समिति त्यही नै छन्, जे सेवा दिइरहेका छन् त्यही नै छन्। अब जिल्लाबाट दिएको सेवा चाहिँ
अब यो 565 हुँदा 565 ठाउँमा 75 बाट 565 भयो। 14 अञ्चलबाट 14 ठाउँबाट दिएको सेवा चाहिँ 565 ठाउँबाट दिने भयो। 5 विकास क्षेत्रबाट होइन क्षेत्रीय कार्यालयहरूबाट दिएको सेवा चाहिँ 565 ठाउँबाट दिने भयो। एउटा सिंहदरबारबाट दिएको सेवाहरू मध्ये जति पनि यो स्थानीय तहमा गएका कुराहरू छन् त्यो चाहिँ 565 ठाउँबाट हुने भयो। एउटा बानेश्वरमा एक ठाउँमा कानून बन्थ्यो, अब 565 ठाउँमा कानून बन्ने भयो। यो त धेरै डिपार्चर होइन र पौडेलजी। जस्तो अब यो हाम्रो पूर्व मुख्य सचिव तीर्थमान साक्यज्यूको संयोजकतामा त्यो यूएनडीपीको सहयोगमा होला जस्तो लाग्छ। सालाखाला 3 गाविसलाई जोडेर उहाँले चाहिँ एउटा गाउँपालिका बनाउने प्रतिवेदन दिनुभएको थियो। त्यो अलि वैज्ञानिक छ नेपालको सन्दर्भमा भन्ने छ। त्यो प्रतिवेदन तपाईले मूल्याङ्कन गर्नुभएको थियो? हामीले हेर्यौं त्यो रिपोर्ट धेरै पटक पढ्यौं हामीले है। आयोगमा धेरै लामो छलफलहरू गर्यौं र त्यो रिपोर्ट कुन सन्दर्भमा बनेको थियो? अनिलजी त्यो रिपोर्ट बन्दाखेरि यिनै अधिकार जुन मैले अघि भने नि यही भाइटल रजिस्ट्रेसन, सामाजिक सुरक्षा भत्ता वितरण, नाता प्रमाणित घर जग्गा मूल्याङ्कन, सरजमिन, म्याद तामेली यिनै काम गर्ने स्थानीय निकाय भनौं न गाविस, त्यो गाविसको परिकल्पना हो नि त त्यो त। अब यो त सरकार भयो। यो त्यहाँ व्यवस्थापिका छ, त्यहाँ कार्यपालिका छ, त्यहाँ न्यायपालिका छ। कानून बनाउने हैसियत सहितका यी सरकार र त्यो विकेन्द्रीकरणको एउटा कानूनबाट निश्चित भनौं न अधिकारहरू दिएको चाहिँ युनिटको बीचमा हामीले पनि कम्पेयर गर्यौं र यो चाहिँ धेरै मानेमा यो संविधानले धेरै नै चाहिँ भिन्नता ल्याएको छ। त्यसैले त्यो दृष्टिकोणबाट हेर्नुपर्छ एउटा। अर्को चाहिँ अब भनौं न हिजो जुन हिसाबले चाहिँ गाउँ विकास समितिहरूले अधिकारको प्रयोग गर्थ्यो त्यो चाहिँ केन्द्रप्रति जवाबदेही हुने अवस्था थियो वास्तवमा होइन। जस्तो अब संहितामा गइसकेपछि कानून प्रत्याभूत गर्ने हिसाबले, अन्य सेवा सुविधा दिने हिसाबले त 3 गाविसलाई जोडेर एउटा गाउँपालिका बनाउँदाखेरि त्यही अवधारणा जान त सकिन्थ्यो होला नि भन्न मात्रै खोजेको। ए होइन, अब त्यो जान सकिन्छ, तर त्यसले के गर्छ भने नि अनिलजी, यो जुन अधिकारहरू दिएको छ नि, अधिकारमा जुन समष्टिकरण कन्सोलिडेसन भन्छ नि, यति धेरै अधिकार दिनुभयो, साना साना युनिट बनाउनु भयो भने त्यो अधिकारको प्रयोग त्यसले गर्न सक्दैन र यसले अधिकार प्रयोग गर्न सकेन भन्ने नाममा फेरि भोलि केन्द्रीकरण हुने डर रहन्छ। तपाईले काममा कन्सोलिडेसन गरिसकेपछि युनिटको फ्रेगमेन्टेसन चाहिँ त्यसले चाहिँ भनौं न त्यो तालमेल राख्दैन। हजुर, हामी इन्टरनेसनली पनि हेर्यौं जहाँ साना साना युनिटहरू छन् त्यहाँ चाहिँ एकदम स्पेशलाइज्ड कामहरू मात्रै दिएको छ। हजुर, जहाँ कामको कन्सोलिडेसन भएको छ त्यहाँ ठूला ठूला युनिटहरू बनाएको। पौडेलजी, यहाँलाई के बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि म केही श्रोताका प्रश्नसहित आउनेछु। अहिलेलाई कृपया छोटो समयको लागि टेलिफोन सम्पर्कमै रहिदिन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई पनि छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले स्थानीय निकाय पुनर्संरचनाका विषयमा राजनीतिक दल तथा आयोगबीच देखिएको विवादका सम्बन्धमा स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेलसँग कुराकानी गरिरहेका छौं। पौडेलजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। पौडेलजी सुन्दै हुनुहुन्छ? हजुर, सुन्दैछु। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब तपाईहरुले 565 वटा स्थानीय निकाय गठन गरिदिनु भयो। कांग्रेसले 1000 भन्दा बढ़ी बनाउनु पर्छ भनिरहेछ। एमाले लगभग तपाईहरुले चाहिँ निर्धारण गरेको संख्यालाई नै मानिरहेछ। राप्रपाले गाविसलाई नचलाऊ भनिरहेछ। मधेसी मोर्चाले चाहिँ अब यो पुनर्संरचना आयोगको चाहिँ कामै रोक्नुपर्छ भनिरहेछ। यो गन्जागोलको बीचमा तपाईहरुलाई काम गर्न चाहिँ कतिको अप्ठ्यारो भइरहेछ? वास्तवमा अब यो पुनर्संरचनाको काम चाहिँ आफैमा जटिल काम हो। अब यसलाई मूलतः आयोगले काम गर्दाखेरि हामी चाहिँ संविधान नै हो हाम्रो सबैभन्दा आयोगलाई निर्देशित गर्ने आधार भनेको र त्यो संविधानमा सबै राजनीतिक पार्टीका भावनाहरू त्यही संविधानमै मुखरित भएका छन् भन्ने हिसाबले आयोगले बुझ्दछ र वास्तवमा यहाँ मूल प्रश्न चाहिँ संख्याको भन्दा पनि संविधानले जुन स्थानीय सरकारको परिकल्पना गरेको छ त्यो सक्षम स्थानीय सरकार बन्छ कि बन्दैन, यी अधिकारहरूको प्रयोग गरेर जुन जनतालाई नजिकबाट सरकारको सेवा दिने परिकल्पना संविधानले गरेको छ त्यो गर्न सक्छ कि सक्दैन भन्ने दृष्टिकोणबाट यसको मूल्याङ्कन हुनुपर्छ, यसको विश्लेषण हुनुपर्छ। त्यसैले निरपेक्ष रूपमा संख्या धेरै वा थोरै भन्ने कुरा भन्दा पनि जे प्रयोजनको लागि जुन उद्देश्यले यो भनौं न राज्य संरचनामा परिवर्तन भयो, एकात्मक राज्य व्यवस्था
व्यवस्थाबाट संघीय राज्य व्यवस्थामा हामी गयौं र 3 तहका सरकारको परिकल्पना गर्यौं। ती सरकारहरू कसरी चल्छन्, तिनको चाहिँ भनौं न सर्भिस डेलिभरी कसरी हुन्छ, तिनीहरूको प्रभावकारिता के हुन्छ, ती कति मितव्ययी हुन्छन्, ती कति खर्चिला हुन्छन्, यी सबै कुराको लेखाजोखा पनि गर्न जरुरी छ। त्यसैले आयोगले के ठान्छ भन्दाखेरि संविधानले परिकल्पना गरेको फ्रेमभित्र बसेर यो पुनर्संरचनाको कामलाई हैन, यो संख्या फेरबदल हुन सक्ने सम्भावना कतिको छ? जस्तो तपाईहरु अब सर्वदलीय बैठक बोलाउनु हुन्छ होला, अब धेरै विभाजित भइरहेछ, यो संख्यामा नै चाहिँ नेपालको राजनीति अब अहिले ध्रुवीकृत भइरहेछ, यो फेरबदल हुन्छ कि हुँदैन? अब यसमा चाहिँ म भनौं न यो लोकप्रिय तपाईको कान्तिपुर एफएम मार्फत के भन्न चाहन्छु भन्दाखेरि संख्यालाई गौण मानौं हामी, किनभने मुख्य कुरा चाहिँ संविधानले परिकल्पना गरेको यो जुन भूमिकाहरू छ, जुन तहको सरकारलाई भूमिकाहरू दिएको छ र विशेष गरी हामीले पुनर्संरचना गरिरहेको स्थानीय सरकारको त्यो सरकार सक्षमतापूर्वक सञ्चालन हुनको लागि के कुराहरू चाहिन्छ, के भयो भने मात्रै यो अधिकारहरूको उसले भनौं न सक्षमतापूर्वक उपयोग गर्न सक्छ, प्रयोग गर्न सक्छ भन्ने दृष्टिकोणबाट नै यसको मूल्याङ्कन हुनुपर्छ र त्यही आधारमा चाहिँ आयोगले सबै राजनीतिक दलहरूलाई चाहिँ हामी आह्वान गर्दछौं र त्यही कुरा हामी बुझाउने हामी प्रयासमा छौं र मलाई लाग्छ राजनीतिक पार्टीहरूले पनि आफ्नो आफ्नो हिसाबले सुझावहरू दिइरहनु भएको सुझावहरूलाई पनि हामी हेर्छौं। हैन, दलीय सहमति भयो भने चाहिँ के फेरबदल हुन सक्छ? यसलाई चाहिँ अब यो चाहिँ आयोगलाई नै छोड्दिउँ, किनभने संविधानले नै यो आयोगको परिकल्पना गरेको छ संख्या र सिमाना तोक्नको लागि। उहाँहरूको सुझावलाई चाहिँ हामी निश्चय नै आयोगले पटक पटक मागि नै रहेको छ र उहाँहरूका सुझावहरू आइ पनि रहेका छन् र एकदम सृजनशील सुझावहरू आएका छन्, त्यसलाई आयोगले चाहिँ एकदम उच्च मूल्याङ्कन गर्छ र अब यो संख्या भन्दा पनि यसको चाहिँ यो प्रक्रिया र यो संविधानले परिकल्पना गरेको भनौं न सरकारको जुन परिकल्पना छ त्यो भित्र कसरी यो सक्षम सरकार बनाउने भन्ने दृष्टिकोणबाट सबै कुराको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। भनेपछि अब यो तपाईले अलिकति सिधा हिसाबमा बुझ्दाखेरि अब 565 नै कायम हुन्छ भन्ने हो? अब यस्तो छ भनौं न, एउटा 565 को त एउटा रेन्ज नदिएको हो। यो रेन्ज भित्र चाहिँ अब कतिपय जिल्लाले चाहिँ त्यो रेन्ज भन्दा कममा पनि रिस्ट्रक्चरिङको काम गरिदिएको छ। जस्तो दाङ जिल्लाबाट हिजो मात्रै आयोगमा त्यो रिपोर्ट हस्तान्तरण भएको छ। हामीले भनौं न आयोगले दिएको म्याक्सिमम रेन्जको लिमिट भन्दा भित्रै 2टा कम युनिट बनाएर उहाँहरूले चाहिँ पेश गर्नुभएको छ। त्यसैले अब त्यो चाहिँ अब कतिपय ठाउँमा अपवादहरू हुन सक्छ हैन, जस्तो अघि नै भन्नुभयो नि त्यहाँको भूगोलले, त्यहाँको सामाजिक बनोट, त्यहाँको जातीय भाषिक चाहिँ सघनताको परिस्थिति सबै हेर्दाखेरि र विशेष संरक्षित स्वायत्त क्षेत्रको कुराहरू छ हैन, त्यहाँ त्यो रिस्ट्रक्चरिङमा चाहिँ त्यो कुराहरू मिलाउँदाखेरि त्यसलाई अलिकति सजिलो हुने स्थिति भयो भने त्यो कुराहरू त्यही भनौं न जिल्लागत हिसाबले। पौडेलजी, जस्तो अब मेरो पनि चासो अलि बढी नै छ यसमा, हामीलाई सुनिरहनु भएका श्रोताहरूको पनि चासो होला। तपाईहरुले 565 भनिदिनु भएको छ, बारम्बार हामी फेरि संख्यामै केन्द्रित भइरहेछौं। नेपाली कांग्रेस जो अहिले सत्ताको प्रमुख घटक दल छ उसले 1000 भन्दा बढी हुनुपर्छ भनिरहेछ, तालमेल मिलाउनै गाह्रो छ। अलिकति दायाँ बायाँ हुन सक्छ कि सक्दैन मात्रै भन्न खोजे मैले। होइन, यो दायाँ बायाँ भन्ने त यस्तो भयो नि, यो कुनै चाहिँ ढुङ्गामा लेखेको त होइन नि 565 भनेर। भनेपछि परिवर्तन हुन सक्छ, मापदण्डहरूको आधारमा आयो होइन। तर यसको चाहिँ यसलाई जज गर्ने आधार निरपेक्ष रूपमा तपाईले 1000 भन्नुभयो, निरपेक्ष रूपमा 500 भन्नुभयो, निरपेक्ष रूपमा 300 भन्नुभयो, त्यसले के माने राखेर? पक्कै पनि राखेन नि हैन। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको म तपाईसँग अपेक्षा गर्छु। महेन्द्र नारायण मिश्रले काठमाडौँबाट सोध्नु भएको छ, हिमाल र पहाड़मा जुन तरिकाले तपाईहरुले चाहिँ सीमाङ्कन गर्नु भएको छ यसले राष्ट्रिय राजनीतिमा चाहिँ पार्ने प्रभाव के हो भनेर सोध्नु भएको छ। होइन, यस्तो छ, अब हिमालको चाहिँ भौगोलिक बाध्यता छ, त्यसैले हामीले हिमाललाई चाहिँ मापदण्डमा हामीले कम राख्यौं। जनसंख्याको मापदण्ड जस्तो 15,000 भन्यौं, अब 15,000 पनि जिल्लाकै पपुलेसन 15,000 नभएको मनाङ छ हामीसँग। त्यसैले अब त्यहाँ अपवादहरू भए हैन, हामीले एउटा जिल्लामा कम्तीमा 3टा भन्दा कम युनिट हुँदैन भनेर हामीले अपवादहरू गर्यौं। त्यस्तै अब जनसंख्याको हिसाबले गर्दा तपाईको डोल्पामा चाहिँ त्यहाँको क्षेत्रफल प्रति युनिट क्षेत्रफल चाहिँ 2000 स्क्वायर किलोमिटर भन्दा बढी हुने भयो। त्यसैले हामीले वार्षिक 1300 वर्ग किलोमिटर भन्दा बढी हुन हुँदैन भनिसकेपछि त्यहाँ पनि अपवादहरू भयो। त्यसैले हिमालमा पनि अपवादहरू छन्, पहाड़मा पनि अपवादहरू छन्
र त्यसैले मलाई लाग्छ जहाँ जहाँ ती अपवादहरू छन् त्यो अपवादलाई अपवादकै रूपमा लिनुपर्छ र जहाँ चाहिँ जर्नलाइज गर्न सकिन्छ त्यसलाई चाहिँ जर्नलाइज गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो मापदण्डहरूमा त्यो कुराहरू प्रष्ट पारेका छौं। त्यसैले मलाई लाग्छ त्यो पहाड र हिमालका समस्याहरू चाहिँ ती अपवादहरूको बन्दोबस्त मार्फत चाहिँ तिनको समाधान भएको छ। नगेन्द्र प्रसाद लामिछानेले सोध्नु भएको छ धनकुटाबाट, यो संरचनाको मापदण्ड के आधारमा निर्धारण गरिएको छ? यत्रो धेरै संख्यामा गाउँपालिका बनाउँदाखेरि बजेटले ढाल्ला भनेर अलिकति आर्थिक पाटोको हिसाबमा उहाँले सोध्नु भएको छ। अब एकदमै यो प्रश्न चाहिँ मलाई ज्यादै गाह्रो प्रश्न गर्नुभयो, किनभने यी युनिट अहिले भाइबल छन् भन्यो भने सबै युनिट भाइबल छैनन्, अहिले पनि छैनन्। अब यो अलिकति हामी हायर साइडमा किन जानु पर्यो 565? अब आर्थिक हिसाबले अब अहिलेकै संरचनाले संघीयता नै मुलुकले धान्छ कि धान्दैन भन्ने प्रश्न उठिरहेको बेला अर्को प्रश्न होला हैन। अब यो स्थानीय तहमै म चाहिँ हुँदाखेरि यो 565 संख्या पनि त्यो हिसाबले चाहिँ धेरै हो, तर हाम्रो भूगोलको बाध्यता, हाम्रो जनसंख्याको वितरण, यो सबै कुराहरूलाई हेर्दाखेरि त्यो माथिल्लो रेन्जतिर जाने बाध्यता चाहिँ आयोगलाई पनि त्यहाँनिर भयो। वीरेन्द्र शाहले सोध्नु भएको छ इनरुवाबाट, आयोगले विवाद रहित ढंगले सबैलाई मान्य हुने गरी खाका कहिलेसम्म टुङ्गो लगाउँछ भनेर सोध्नु भएको छ। हजुर, अब यो हामी चाहिँ एकदम प्रयासरत छौं, हामी दिनरात काम गरिरहेका छौं र राजनीतिक पार्टीहरूले पनि वास्तवमा सेवा टाढा गयो कि भन्ने हिसाबले उहाँहरूका स्वाभाविक चासोहरू छन्, त्यो कुराहरू हामी बुझाउने र त्यो सेवा प्रवाहको ढाँचा कसरी बनाउने भन्ने हिसाबले पनि हामी त्यसमा काम गरिरहेका छौं। त्यसैले मलाई लाग्छ राजनीतिक पार्टीहरूको एकदम सृजनात्मक हिसाबले हामीलाई सघाइरहनु भएको छ र हामी विश्वस्त छौं यो हामीलाई दिएको समयभित्र नै हामी यो काम चाहिँ सम्पन्न गर्छौं। गणेश बुढाथोकी भोजपुर र दीपक खड्का सातोबाटोबाट एकै आशयको प्रश्न भएर मैले एकै ठाउँमा जोड दिएँ उहाँहरूको प्रश्नलाई। यो संरचनाले जुन जनसंख्याको आधारमा यसले पहाड़को भविष्य के गर्ला, तराईको भविष्य के गर्ला, भोलि अब यो राजनीतिक विखण्डन ल्याउने त होइन भनेर सोध्नु भएको छ। त्यस्तो हुँदैन। वास्तवमा तराईका युनिट चाहिँ भाइबल छन्, तिनीहरू चाहिँ एकदम भाइब्रेन्ट युनिट भएर अगाडि बढ्न सक्छन् तत्कालै भनौँ न, ती चाहिँ भाइबल युनिट छन्। अब पहाड़मा अझै पनि केही समस्या छ यो युनिटहरू र बिस्तारै यसलाई चाहिँ निरन्तर रूपमा हामीले टेरिटोरियल रिफर्मको हिसाबले यो प्रोसेसलाई निरन्तर जानुपर्छ। यो रिस्ट्रक्चरिङको प्रोसेसलाई पूर्वाधारहरूको विकास हुँदै जाँदाखेरि त्यो रिस्ट्रक्चरिङलाई पनि सँगसँगै हामीले इम्प्रुभ गर्दै लानुपर्छ। त्यसैले यो आज आयोगले भनौँ न यो तय गरिसके पछाडि यो नै सधैँको लागि हो भन्ने हुँदैन, यसलाई निरन्तर प्रोसेसमा राख्नुपर्छ। हजुर, चितहरू खवासले मोरङबाट सोध्नु भएको छ एउटा प्रश्न, प्रदेशको टुङ्गो नलागिकन स्थानीय निकायको संरचना गर्दा भविष्यमा अन्यल झमेला गर्दैन यसले भनेर सोध्नु भएको छ। मैले तपाईँलाई अघि पनि जोड्न खोजेको थिएँ, मधेसी मोर्चाले चाहिँ मुख्य माग भनेकै प्रदेश सीमाङ्कन नटुङ्गाइकन कुनै पनि हालतमा स्थानीय निकाय पुनर्संरचना गर्न हुँदैन भनेर भनिरहेको छ। हजुर, अब त्यो चाहिँ उहाँहरूको राजनीतिक माग हो। मलाई लाग्छ राजनीतिक पार्टी बसेर मिलाउनुहुन्छ, त्यसमा आयोगले केही भनिरहनु जरुरी भएन। तर आयोगलाई के लाग्छ भन्दाखेरि स्थानीय सरकार चाहिँ को रिस्ट्रक्चरिङ हुँदै गर्दाखेरि भोलि प्रदेशको सीमाङ्कन जसरी भए पनि ती स्थानीय निकायहरू तहहरू चाहिँ त्यही अनुसार जुन जुन प्रदेशमा पर्छन् त्यही प्रदेश अन्तर्गतै रहन सक्छन्। त्यसैले यसले त्यो विषयलाई खासै फरक पार्छ जस्तो लाग्दैन। हजुर, ऋषिकान्त रावतले राजविराजबाट सोध्नु भएको छ, यहाँलाई स्थानीय निकायले स्थानीय कार्यालयमा काम कारबाहीमा कस्तो प्रभाव पार्छ भनेर सोध्नु भएको छ। हो, अब यो स्थानीय निकायबाट स्थानीय तहमा जाने भयो, त्यसैले स्थानीय सरकारहरू हुन् र यिनलाई जिम्मा धेरै दिएको छ र यिनलाई सक्षम युनिट बनाइयो भने काममा चाहिँ चुस्तता आउँछ र नजिकै सरकारलाई त्यहाँका जनताले प्रश्न सोध्न सक्छन्, जवाबदेही बनाउन सक्छन्, उसको पारदर्शिता माग गर्न सक्छन्। त्यसले गर्दाखेरि साँच्चीकै सरकारको अनुभूत गर्न सक्छन्। यसले ठूलो परिवर्तन आउँछ जस्तो लाग्छ। हजुर, रोशन अधिकारीले सोध्नु भएको छ, यहाँलाई झापाको गौरादहबाट, नेपालमा कुनै पनि आयोगले बनाएका प्रतिवेदन पूर्ण रूपमा लागू भएका छैनन्, तपाईहरूले ल्याउने प्रतिवेदन पनि विवाद रहित हुन सकिरहेको छैन, कतिको चुनौती देख्नु भएको छ भनेर सोध्नु भएको छ उहाँले। होइन, वास्तवमा यो हामीलाई अलिकति समय कम भएको हुनाले यो हामी संचारमा अलिकति कमजोर भयौं। यो कुरा जनमानसमा राजनीतिक पार्टीहरूमा राम्रोसँग लान चाहिँ आयोगले वास्तवमा समयको कारणले पनि हामीले सकेनौं। त्यसैले यो समयको अन्तरमा यी सबै कुराहरू चाहिँ तय हुँदै जान्छन् र हामी विश्वस्त छौं यसले त्यही रूपमा चाहिँ अगाडि बढ्छ। हजुर, हामी कार्यक्रमको एकदमै अन्तिममा आइसकेका छौं। भोजपुरका एकजना श्रोता गणेश बुढाथोकीको प्रश्न छ अब मसँग। यो संरचनाले जुन जनसंख्याका आधारमा तपाईहरुले चाहिँ स्थानीय निकाय पुनर्संरचना गर्नुभएको छ, यसले चाहिँ तराईमा भन्दा नि पहाड़मा समस्या ल्याउने सम्भावना देखिएको छ भनेर सोध्नु भएको छ।
हजुर, अब पहाड़मा अलिकति जनसंख्याको सिलिङ बढी भयो कि भन्ने कुराहरू आएका छन्, तर हामीले त्यहाँको भूगोल, त्यहाँको चाहिँ भनौँ न यातायातको सुविधा, यो सबै कुराहरूलाई हेरेर स्थानीय तहमा कतिपय एडजस्टमेन्ट गर्न सकिने कुराहरू हेर्नुहोस् भनेका छौं। त्यसले गर्दाखेरि यो आज तत्काललाई चाहिँ केही समस्याहरू देखिए पनि तपाईँ 10 वर्षपछि 15 वर्षपछि यी सबै कुराहरू चाहिँ सल्भ भएर जान्छन् र त्यस्तो फरक पर्दैन। हजुर, पौडेलजी कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हवस् त, आजका लागि कार्यक्रमको समय यही सकिएको छ। कार्यक्रममा आज हामीले स्थानीय निकाय पुनर्संरचनाका सम्बन्धमा राजनीतिक दलहरू तथा स्थानीय निकाय पुनर्संरचना आयोग बीच देखिएको विवाद र यसले निर्वाचनमा पार्ने प्रभावका सम्बन्धमा आयोगका अध्यक्ष बालानन्द पौडेलसँग कुराकानी गर्यौं। जुन पछिल्लो समय दलहरूबीच देखिएको विवादका कारण आगामी चैतमा स्थानीय निकायको निर्वाचनलाई समेत प्रभावित पार्ने संकेत देखिएको छ। यिनै सेरोफेरोमा रहेर आज हामीले कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाई श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसंग र अतिथि लिएर हामी कार्यक्रममा भोलि पुनः आउनेछौं। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी गंगाराम र म अनिल बिदा माग्छौं। नमस्कार।